राष्ट्रिय सतर्कता केन्द्रले स्थानीय तहसँग सम्बन्धित उजुरीमाथि गरेको छानबिनले अधिकांश पालिकामा गैर कानुनी निर्णय भएको देखाएको छ कानुन मिचेर खरिद गर्ने गुणस्तरको मापदण्ड मिचेर निर्माण गर्ने र घुस बिना कर्मचारीले काम नगर्ने प्रकृतिका गुनासो धेरै आएको केन्द्रले जनाएको आए छ सतर्कता केन्द्रका अनुसार स्थानीय तहसँग सम्बन्धित गुनासो उजुरी धेरै आउने गरेका छन् केन्द्रले पछिल्लो पटक झन्डै चालिसवटा विभिन्न उजुरीमा छानबिन गर्दा पनि स्थानीय तहमा सुशासनको अवस्था कमजोर भएको देखिएको छ छानबिनमा भौतिक निर्माणको अनुगमन नगरेको ठेकेदारसँग कमिसन लिएको खरिद प्रक्रियालाई जटिल बनाएको र अनावश्यक रूपमा रकमान्तरण गरेको भेट पैँतिस चालिसवटा टोलीहरू ଛାନବିନ ସମିତିରୁ ବନାକା ପଠାଛ ପାରିକା ବିକୃତି ହେଲା ଖାଈ ମାସିକ ଅବ ପ୍ରଚଳିତ କାନୁନ ନିୟମ ପାରନା ନଗରରେ କାମ ସମ୍ପନ୍ନ କରିବା ଅବ ଯୋଜନାକୁ ରକମାନ୍ତର କରନାବଶ୍ୟକ ଠାକୁର ଖର୍ଚ୍ଚ ନଗର୍ ଠାକୁ ଖର୍ଚ୍ଚ ତତ୍କାଳ କରୁପରେ ସମସ୍ୟା ୟୁକ୍ତ ଠାକୁ ଭି काम गरेको भन्ने उजिरहरू बढी परेको देखिन्छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय माथत रहेको केन्द्रले सार्वजनिक निकायबाट हुने अनियमितता ढिलासुस्ती र भ्रष्टाचार सम्बन्धमा उजुरी लिने गरेको छ भ्रष्टाचार भएको देखिएमा केन्द्रले छानबिन गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्बन्धित निकायलाई कारवाहीका लागि सिफारिस गर्छ सातवटै प्रदेशमध्ये मध्ये धेरै उजुरी आउने गरेको केन्द्रले जनाएको छ केन्द्रमा गत आर्थिक वर्षमा नौ सयवटा उजुरी आएका थिए अकुत सम्पत्ति आर्जन नक्ली शैक्षिक प्रमाणपत्रका उजुरीहरू पनि आउने गरेको केन्द्रले जना प्रदेशका पालिकाहरूमा अलिक बढी उजुरी अत्यन्त बढी उजुरी गरेको तर केही उजुरी चाहिँ रिसिभीमा पनि हालेको कि जस्तो देखिने तर रिसिभी हो भनेर उजुरी परे पनि त्यसमा प्रतिक्रिया माग्दा या राय दिँदा कर्मचारीहरूले चाहिँ त्यहाँ असहयोग गर्ने गरेको पालिकाको टिमले नै जवाफहरू टाइममा नदिने गरेको जसले गर्दा हामीलाई चाहिँ छानबिन प्रक्रिया अलि ढिलो हुने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्थानीय तहसँग सम्बन्धित उजुरीहरूको अनुसन्धानपछि मनपरी खर्च गर्ने प्रवृत्ति रोक्न सरकारलाई सुझाव दिएको थियो त्यसको अझै कार्यान्वयन हुन सकेको छैन स्थानीय तहले स्वीकृत नभई बजेट खर्च गरेको आर्थिक सहायताका नाममा जथाभावी पैसा बाँडेको र जनप्रतिनिधिले कानुन मिचेर निर्णय गर्ने गरेको सुझावमा उल्लेख छ अख्तियारमा पनि स्थानीय तहसँग सम्बन्धित उजुरी बढि पर्ने गरेका छन्